त्यसमा तपाईँ छुट्दाखेरि अब के एमसिसीको विरोध गरिदिनु भनेर छुट्नु छुट्नुभयो कहाँ एमसिसीको विरोध गरिदिनु अब राख्न नसकेर छोडायो भने आमाको अस्मिता विरुद्ध खेलवाड गर्न आउनेका विरुद्ध जाइ नलाग्ने सन्तान त त्यस्तो गर्वमै तुइएको भए राम्रो हुन्थ्यो यहाँ योभन्दा अगाडि अरू गतिविधि भयो भने नि हामी जे पनि गर्न सक्छौँ अझ कडा ढङ्गले हामी लाग्छौँ भनेर आएका छौँ सबै बदर हुन्छ एक सय प्रतिशत म आएको लाग्छ यिनकोमा लाग्छ नै कुरै छैन हामी जे पनि गर्न सक्छौँ आक्रमण गर्न गएको हो नि अवरोध गर्न गएको हो नि किनभने हाम्रो गीताले के भनेको छ भने mm. तिम्रो राष्ट्र कसैले डेभलप गर्न खोज्दैछ भने त्यसका विरुद्ध धनुबाण चलाऊ भनेको छ mm. नौरोमा हतियारको प्रयोग गर्छौँ होइन हतियारको पूजा गर्छौँ होइन mm. नौ दिन त्यो केका लागि हो खसी काटेर खान हो हाम अहङ्कारीहरू तपाईँको चाहिँ मातृभूमिका विरोधीहरूलाई काट्नका लागि हो त्यो पञ्चबली भन्छौ नि काम क्रोध लोभ मोह अहङ्कार अन्त्य गर्न हो त्यही होटेल उसले बुक गरेर नेपाल विरुद्ध गतिविधि गर्न हुने त्यही होटल हामीले बुक गरेर नेपाल बचाउने काम गर्न नहुने नेपाल भन्ने राज्य सक्यो यसमा सही गरिसकेपछि सकिएन योभन्दा सकिने ठाउँ छैन छ भने मलाई तर्क दिनुहोस् झ्यामकी ज्याम समातेर त्यहीँ लडाएर त्यहीँ कुटपिट गरेर स्वागत गरियो त्यसमा पाहुना अनुसारको स्वागत हुन्छ जब आफ्नै आमाको विरुद्धमा अस्मिताको चाहिँ तपाईँको लुट गर्न आउने व्यक्तिलाई प्रतिकार गर्दाखेरि फेरि हामीले मुखले भने होइन है हाम्रो संविधानको धारा अडचालिसले भनेको छ त्यस्तालाई चाहिँ ठोक्नुपर्छ भनेर अनि अब यस्ता कपोतहरूले कहाँ भन्छन् त यिनीहरू त अहिले नेपाल केही मुठीभर माग्नेहरूले चलाइरहेका छन् नि त अनि यी भेखमङ्गाहरूले जहिले पनि देशलाई पनि भेखमङ्गाको देश, देश बनाउन खोज्दैछन् यी प्रधानमन्त्री भइसकेकाहरूका त्यो सल्लाहकार अर्थविदहरू अगाडि डा लेख्ने काहरू यिनीहरू देखाइदिउन् त नेपाललाई त सबै ने देशले नाकाबन्दी गरिदिएर हामीलाई सकेसम्म बढी दुःख दिएर हाम्रै देशमा काम गरेर यहीँ उब्जाएर खाने बनाउनुपर्छ डाँडे बिरालो जस्तो तपाईँको बाहिर घरको चोरी गरेर ल्याएर खाएको छ नेतादेखि लिएर सबै योभन्दा मान्छेहरू रिसाउला तर नेपाली जनतालाई संसारको कुनै देशले भिजा दे mm. दिनु हुँदैन नेपाली जनतालाई नेपाललाई सबै देशले तपाईँको चाहिँ नाकाबन्दी गरिदिनुपर्छ हाम्रा खालि खाली जमिन जतिमा अनिवार्य रूपमा अठारदेखि चौबिस वर्षसम्मको युवाहरूलाई तपाईँको राष्ट्र सेवामा लगाएर उनीहरूलाई स्वास्थ्य र शिक्षा निशुल्क दिलाउन पनि सकिन्छ क्याम्पमा राखेर काम गराउन सकिन्छ त्यहाँ खैनी चुर चुरोट बिडी यो सब यी फेसबुक चलाउन केही दिनु हुँदैन निश्चित घन्टासम्म राज्यले निशुल्क तपाईँको शिक्षा र स्वास्थ्य अनि आवास दिएपछि दुई घन्टा काम गर्न सकिँदैन त्यसका लागि mm. म पनि जानुपर्छ खेतमा काम गर्न अब नेपालमा सक्न तिनवटा संस्था बाँकी छ एउटा भनेको तपाईँको चाहिँ हाम्रो सेना दोस्रो भनेको अदालत तेस्रो भनेको संसद यो फुच्चीको तपाईँको सेड्युल सार्वजनिक गर्नुपर्ने हैसियतको मान्छे होइन होइन नि त्यो एउटा बिचरा एउटा कर्मचारी नै हो होइन हामीभन्दा कम पढेको सरकारले सम्मान गर्यो होइन जस्तो व्यक्तिगत रूपमा होइन मभन्दा कम पढेको मभन्दा कम उमेरको मान्छे हो होइन र धनी देशमा जन्मेर धन सम्पत्ति धेरै भएर मात्रै हुन्छ र मेरो जतिको पढाइ छैन मेरो जतिको ज्ञान छैन अनुभव पनि मेरो जतिको छैन त्यसमा फुच्ची त फुच्ची नै हो नि होइन सरकारले सम्मान त चोरहरूलाई गरिहाल्छ नि अहिले हेर्नु त बलात्कारहरूलाई ल्याएर फेरि सभामुख बनाउन आँटेको छ मैले तपाईँसँगै भने पहिला यिनीहरू फुलमाला लाएर बाहिर निस्किन्छन् भनेको होइन फेरि निस्के त सरकारले गर्यो त चोर, गर <laughs> चोर गुन्डा फटा होइन साम्राज्यवादी वास्तवमा गाडीहरूमै बसेर आफ्नो सवारी साधन प्रयोग गरेर पनि अन्तर्राष्ट्रिय यस्ता चाहिँ मुलुकको स्वाधीनता विरुद्ध गतिविधि गर्न आउनेलाई डिस्टर्ब गर्न सकिँदो रहेछ आधाई कि मास्टर के दिएर पक्राउ गर्न लगाए होटेल जो मेरियोड छ अब यो विरुद्ध त हाम्रो कारवाही हुन्छ नै होटेल मेरो विरुद्ध यो छप्पन्न अर्बको विरुद्ध नि <laughs> दस अर्ब खर्च गरिन्छ स्वागत छ हजुरलाई स्वागत छ धेरै पछि सन्तोष सर यहाँ यहाँको सम्पूर्ण टिमलाई मुद्दा सबैलाई थाहा थियो र हजुर त्यसको विरुद्धमा एकदम लागि परेको बेलामा फतेमाझी आइसकेपछि पनि झन् विविध उत्तर चढाव आए विभिन्न नेताहरूसँग भेटघाटक्रम हुँदा हुँदै हजुरको विरोध स्वरूप अगाडि नै बढिरहेको एकदम चरम उत्कर्षमा पुग्दा चाहिँ हजुरलाई आफ्नै कार्यालयबाट लगियो होइन प्रहरी कार्यालय अगाडि पुरै चाहिँ प्रहरीको धर्ना थियो बिहानैदेखि राति पनि त्यस्तै भयो भोलिपल्ट हामीले प्रेस मिटको कार्यक्रम राखेका थियौँ र यहाँबाट अनि हाम्रै कार्यालयबाटै अगाडि चाहिँ प्रेस ब्रिफिङ सकेर बाहिर निस्कँदै गर्दाखेरि पक्राउ गऱ्यो ठ्याक्कै कारलाई कोठैभित्र बाटो चाहिँ गरेन बाहिर निस्किन तर कारलाई बाटै प्लानिङ हिसाबमा भयो होइन एकदमै योजनाबद्ध थियो त्यो किनभने दुई तिन दिन अगाडिदेखिकै योजनाबद्ध हिसाबमै थियो उसको योजना चाहिँ दुई तिन दिन अगाडिदेखिकै थियो अघिल्लो दिनदेखि भनौँ न त्योभन्दा अघिल्लो दिन पनि पक्राउ त गरेकै थियो मेरो गाडी पनि छोडेकै थिएन नियन्त्रणमै थियो र मलाई मात्रै छोडिदिएको थियो त्यसपछि हामीले अरू जे कार्यक्रमहरू बनायौँ त्यो कार्यक्रमको कारणले पक्राउ गर्नलाई खोजिरहेको स्थिति थियो थी। किनकि लफम अगाडि त लगभग दुई जना जतिको सङ्ख्यामा पाँच सातवटा त्यो हो चाहिँ होइन ट्रक टाइपको हुन्छ नि त्यो सहित भक्तपुरदेखिको अब सुरक्षाकर्मी बोलाएको थियो सबले होइन अर्को फेरि उहाँहरूलाई हामीले जुन ठाउँमा चाहिँ सुरुमै कार्यक्रम त भनेकै थियौँ हामी एयरपोर्टदेखि होटेलसम्म डिस्टर्ब गर्छौँ भनेर भौतिक रूपमा नै पहिल्यै भनेका थियौँ कुरा गरेकै थियौँ होइन त्यति गर्दा पनि प्रहरीले चाहिँ वास्तवमा एयरपोर्टदेखि त्यहाँसम्मको यस्तो सुरक्षा बिचमा कसरी गर्न सकिन्छ होला भन्ने चाहिँ त्यो सोच्नलाई साथीहरूलाई अलिक गाह्रै सा। हुँदो रहेछ तर हामीले जे प्लान बनाएका थियौँ त्यसमा हामी सफल भयौँ त्यो भएको हुनाले अब मेरो मोबाइल चाहिँ जहाँ मलाई प्रहरीले सबैभन्दा बढी खोज्ने सम्भावना थियो त्यो ठाउँमा पुगेर मैले अफ गरेको थिएँ जहाँ अफ गऱ्यो उनीहरूको सिस्टमले मोबाइलको एक्जिस्टेन्स त्यहीँ देखाउँछ किनकि अपराध अनुसन्धानमा त हामी पनि लामो समयदेखि काम गरिरहेछौँ नि त होइन त्यो भएको हुनाले मलाई चाहिँ अब त्यही ठाउँमा जहाँ मेरो मोबाइल अफ भएको थियो लास्ट टाइम mm. त्यही नै प्रहरीले खोजिरहेको थियो म अन्यत्र पुगिसकेँ धेरै पटक पक्राउ पर्दै निक्लिँदा त गर्नुभएकै हो तर अहिलेको चाहिँ पक्राउ चाहिँ जस्तै हजुरलाई हत्कडीकै कुरा हु। हु। लागेको कुरा देखिएको कुरा मिडियामा सबै देखियो हजुरका साथीहरूलाई लागेको कुरा देखियो हजुर आफै स्वयम् पर्दाखेरि चाहिँ अहिलेको पक्राउ गरेपछिको व्यवहार र कस्तो किसिमको क्रियाकलाप देखाउनु देखियो कस्तो खालको रह्यो भने जस्तो अघिल्लो पटक पनि हत्कडी लगाएर नै गरिएको पुर्याइएको यो सबै हुँदा पनि यो पटक चाहिँ फरक के थियो भने उहाँहरूको कल्पनाभन्दा बाहिरका चाहिँ हामीले कामहरू गयौँ mm. जस्तो कि बेलकोटगढीमा यता गोरखपुरको साइडमा लप्सी फेदीमा र मूलपानीमा mm. हामीले अहिले पनि पाँच सय एक पाँच सय एकजनाको चाहिँ टिम तयार गरेर त्यहाँ सहितको हाम्रो क्याम्प खडा भएर त्यहाँको जमिन हामीले नियन्त्रणमै लिइरहेका छौँ mm. जो एमसिए ले आफूले खरिद गरेको भनेको छ र पछाडि सरकारले पनि विज्ञप्ति निकाल्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चाहिँ सम्पत्तिमा धावा नबोल्न भनेर गृह मन्त्रालयले विज्ञप्ति पनि निकाल्यो यहाँलाई थाहा पनि छ एमसिएले पनि विज्ञप्ति निकाल्यो र हामीले चाहिँ जस्तो एयरपोर्टमा जुन ढङ्गले गऱ्यौँ कि वास्तवमा गाडीहरूमै बसेर आफ्नो सवारी साधन प्रयोग गरेर पनि अन्तर्राष्ट्रिय यस्ता चाहिँ मुलुकको स्वाधीनता विरुद्ध गतिविधि गर्न आउनेलाई डिस्टर्ब गर्न सकिँदो रहेछ आधा घन्टाको कार्यक्रम त हाम्रै कारणले त्यहाँ फातिमाको डिस्टर्ब भयो mm. एयरपोर्टभित्रै oh. रोकिनु पर्यो mm. र रो गाडी सोझै लगेर तपाईँको चाहिँ मूलगेटा गाडी तेर्स्याइदिएपछि आन्दोलनको यो स्वरूप हुन्छ भन्ने उनीहरूको कल्पनाभन्दा बाहिर थियो mm. त्यो जमिनहरू नियन्त्रणमा लिएको विषय ah. हामीले कानुन बमोजिम गरेका छौँ फेरि किनभने उनीहरूले कानुन मिचेर गरेको भएको हुनाले हाम्रो कर्तव्य संविधानले दिएको छ राष्ट्रिय स्वाधीनता सार्वसत्ताको रक्षा गर्न नागरिकको कर्तव्य हुन्छ भनेर संविधानको धारा अडचालिसमा हामीले ती कामहरू गऱ्यौँ र यो होटेलमा मान्छेहरू जसलाई पनि बुक गरेर बस्न पाउने अधिकार छ अन्तर्राष्ट्रिय होटल व्यवस्थापनको मान्यता अनुसार होटलमै बसिरहेको अर्को कुनै व्यक्तिले अर्को कुनै व्यक्तिलाई भेट्नका लागि म्यानेजमेन्टमा प्रस्ताव गर्दा म्यानेजमेन्टले प्रहरी ल्याएर अनि मास्टर कि दिएर ढोका खोल्न लगाएर त्यहाँ बसेको मान्छेलाई पक्राउ गर्न दिइँदैन पक्राउ गर्न हुँदैन म्यानेजमेन्टले होटेलले यस्तो गर्नु हुँदैन तर हामीलाई के गरियो भने अन्तर्राष्ट्रिय चाहिँ होटेल व्यवस्थापन मान्यताको विरुद्धमा mm. चाहिँ कि मास्टर के दिएर पक्राउ गर्न लगायो होटल जो मेरियोट छ अब यो विरुद्ध त हाम्रो कारवाही हुन्छ नै होटेल मेरियट विरुद्ध mm. र हामीले त्यहाँ जसरी त्यो वास्तवमा कब्जामा लियौँ होटल आठवटा तल्लाहरूमा हामीले चाहिँ एक एकवटा चाहिँ पहिलोपटकमा दोस्रो चरणमा एक एकवटा गरेर दुई दुईवटा चाहिँ रुमहरू हामीले चाहिँ लिएका थियौँ ती रुमहरू हामीले पहिला नै बुक गरेका थियौँ किनकि हामीलाई राम्रो इन्फर्मेसन थियो जस्तो अहिले नेपालको सबै सञ्चारकर्मीहरू मेन स्ट्रिम सञ्चारकर्मी भनिएका अनलाइन अनलाइन mm. टेलिभिजन टेलिभिजनका mm. पत्रकारहरूले पनि बुझ्नु जरुरी छ mm. एकदम कुल भएर हामी कस्तो अभियन्ता कस्तो आन्दोलनकारीहरूका पछाडि हिँडिरहेका छौँ सबैले लेख्नु mm. भयो फातीमा चाहिँ एयरपोर्टमा आउँदा कालो झन्डा देखाउँदा कोको पक्राउ परे भनेर तर त्यति बेला फातीमा नेपाल आकी थिइन् थिएनन् नि नेपालमा फाँतीमा चाहिँ आउने यो दिन यो टाइममा हो भनेर सबभन्दा पहिलोचोटि सार्वजनिक रूपमा भन्ने मान्छेको mm. आफैले आफ्नो नाम लिन ना गाह्रो हुन्छ मेरै त होला नि mm. होइन र होइन mm. र नेपालका अरू आन्दोलनकारीहरू पत्रकारहरू होइन सबै अरू यो बाइस दलका बाइस दलकाहरू सबैले मलाई सोध्नुहुन्थ्यो किनकि अफिसियल्ली नेपालमा जस्तै अमेरिकामा पनि युट्युबहरू छन् त्यहाँ पनि पापा राजीहरू छन् त्यहाँ पनि तपाईँको चाहिँ आधिकारिक वेबसाइटहरू छन् होइन डिप्लोम्याट्स डट कमहरू लगायतले लेखेको समाचार एकदमै थोरै अमेरिकाको पनि जम्मा दुईवटा अनलाइन र युट्युबले मात्रै यो सार्वजनिक गरेको थियो सेड्युल होइन त्यो नेपाल सरकारको उताको पनि सेड्युल सार्वजनिक थिएन नेपालका केही आन्दोलनकारीहरू चाहिँ सेड्युल सार्वजनिक गर भनेर आन्दोलन गर्दै थिए यो फुच्चीको तपाईँको सेड्युल सार्वजनिक गर्नुपर्ने हैसियतको मान्छे होइन सेड्युल सार्वजनिक गरौँ नेपाल सरकारको परराष्ट्र मन्त्रालयले भने त्यसलाई डिप्लोमेटिक स्टेटस दिएको हुन्छ यसलाई डिप्लोमेटिक स्टेटस दिनुपर्ने मान्छेलाई फुच्ची होइन त्यो एउटा बिचरा एउटा कर्मचारी नै हो होइन हामीभन्दा कम पढेको सरकारले सम्मान होइन जस्तो व्यक्तिगत रूपमा होइन मभन्दा कम पढेको मभन्दा कम उमेरको मान्छे हो होइन र धनी देशमा जन्मेर धन सम्पत्ति धेरै भएर मात्रै हुन्छ र मेरो जतिको पढाइ छैन मेरो जतिको ज्ञान छैन अनुभव पनि मेरो जतिको छैन त्यसमा फोची त फोची नै हो, हो नि होइन सरकारको सम्मान गर्यो सबै सरकारले सम्मान त चोरहरूलाई गरिहाल्छ नि अहिले हेर्नु त बलात्कारहरूलाई ल्याएर फेरि सभामुख बनाउन आँटेको छ मैले तपाईँसँगै भने पहिला यिनीहरू फुलमाला लाएर बाहिर निस्किन्छन् भनेको होइन फेरि निस्के त सरकारले गर्यो त चोर, आल चोर गुन्डा फटा होइन साम्राज्यवादी पुँजीवादी नेपालको धर्म संस्कृति परम्परा इतिहास मास्नेहरूलाई नै गर्यो अब गर्नु म आउँदै थिएन न हेर्नु सबै सञ्चार माध्यम मेन स्ट्रिम भनिएकाहरूले पनि आइसक्यो झन्डा देखाइसक्यो बिचराहरू न ज्ञान छ न बुद्धि छ पत्रकार भएको छ यत्तिकै होइन एउटाले जे भन्थ्यो त्यसैलाई तपाईँको चाहिँ कोट गरेर समाचार बनाएको छ हुनुपऱ्यो नि होइन र अलिअलि हामी जस्तो पत्रकारिता पनि गरेको पत्रकारिता पढाएको पढेको मान्छेहरू मैले हामी भनेको म मात्रै होइन मेरै क्लासमेटहरू पनि अरू धेरै हुनुहुन्छ नि त अधिवक्ताहरू हुनुहुन्छ बरु त्यो हाम्रो छिमलको मेरो ब्याजको सबभन्दा नजान्ने मान्छे मै हो म सबभन्दा नजान्ने त अलिअलि जानकारी राख्छु भने मेरो धेरै गुरुहरू मैले मान्ने साथीहरू हुनुहुन्छ नि उहाँहरूसँग सोध्नु बुझ्नु होइन इन्फर्मेसन यस्तो गलत इन्फर्मेसन आइरहेको थियो mm. र हामीले यति सही इन्फर्मेसनका साथ काम गरेका थियौँ कि नेपालको यो खुफिया तन्त्रलाई था पनि थाहा थिएन हेर्नुहोस् हामीले त तपाईँको हेलिकप्टरबाट हामी ल्यान्ड गर्नेवाला थियौँ योभन्दा अगाडि पनि गरायो होइन र हेलिकप्टरबाट हामीले उद्धार गरेको होइन हाम्रो चाहिँ उहाँ दार्जिलामा चाहिँ अनसन बसेको साथी चाहिँ हिम पहिरोले पूर्ण हामी जे पनि गर्न सक्छौँ भनेको के भने हामीले जे घोषणाहरू गरेका थियौँ त्यसलाई अहिले सञ्चार माध्यमहरूले एक ढङ्गले ल्याउँ जेसी गयौँ तर भित्र चाहिँ बडा गम्भीरतापूर्वक अहिले हेर्नुहोस् जब त्यहाँबाट हाम्रो साथीहरूले चाहिँ म्यानेजमेन्ट हामीले वैधानिक प्रक्रिया पुरा गरेका थियौँ mm. यहाँ बसेको यति नम्बर होटेलको चाहिँ रुमको मान्छेलाई हामी भेट्न चाहन्छौँ हामी भेट्नका लागि यहाँ होटेल बुक गरेर आएको तपाईँलाई पैसा तिरेर खबर गर्नुहोस् उहाँलाई खबर गर्नुको सट्टा प्रहरीलाई खबर गर्नुभयो त्यसपछि अमेरिकी दूतावासका सुरक्षाकर्मीहरू आएर हामीले पक्राउ गरे हेर्नु अब मा, मा यो स्थितिमा नेपालमा अहिले नै तपाईँको अमेरिकी सुरक्षाकर्मीहरूको हस्तक्षेप त भइसकेको छ तर मिडियाले यसलाई कति गम्भीरतापूर्वक आक्रोश होइन मिडियाप्रति आक्रोश होइन मिडियाले त यो पटक त राम्रो साथ दियो mm. किनभने राष्ट्रिय टेलिभिजनहरूले प्रत्यक्ष प्रसारण गरिदिनु भयो होइन त्यसपछि हामीले गरेको प्रेस प्रिफिङमा पनि फेरि एउटा कुरो यहाँलाई राम्रोसँग थाहा छ हामीले गर्ने यस्ता कार्यक्रमहरूमा हामी मिडियालाई पहिल्यै जानकारी दिएर हामी यस्तो कार्यक्रम गर्दैछौँ हो भनेका छैनौँ भनेका छौँ र यहाँले पनि भन्नु त कसैलाई भनेका छैनौँ किनभने हामीले मिडिया त अहिले एकजनाले फेसबुकबाट देखायो भने पनि कान्तिपुरको भन्दा बढी भ्युज हुन्छ mm. भ्युज बढी दर्शक हुन्छ बढी श्रोता हुन्छ बढी पाठक हुन्छ त्यस कारण इट्स नट ने नेसेसरी टु बी कभर्ड बाई द मिडिया होइन इन पब्लिक स्पेयर बट वी आर द सिभिल जर्नलिस्ट होइन सिभिल जर्नलिज्मको टाइममा तपाईँ हामी सबै पत्रकार हौँ तर त्यो हामीले गरेका थियौँ भने पत्रकारिताभित्रै पनि तपाईँको विदेशी एजेन्टहरू छन् पत्रकारिताभित्रै पनि जासुसहरू भएको हुनाले हामीले त्यो सार्वजनिक नगरिकन काम गर्नु उचित हुने थियो त्यो कामहरू हामीले गरेको भएको हुनाले यति धेरै डरायो अब हेर्नुहोस् तपाईँको चाहिँ त्यहाँ दूतावासको प्रधानमन्त्री कार्यालयको तपाईँको अब उपत्यकाभित्रका तिनटै जिल्लाको सुरक्षाकर्मी त त्यहाँ खनाइयो नि त मेरोमा <laughs> तर इट वाज बियोन्ड अफ द इमाजिनेसन अफ एडमिनिस्ट्रेसन होइन तपाईँको चाहिँ यो पुलिस प्रशासन इत्यादि योभन्दा बाहिर थियो सुरक्षामा जस्तै मेरो कुरा सुन्नुहोस् हजुरले अब जस्तै हजुरले भन्नुभयो मलाई यसो गरौँ उसो गरौँ हामीले यसो गरौँ यसो गर भन्नुभयो त्यस्तै हजुरले पहिले के भन्नुभएको थियो कि भौतिक आक्रमण गर्न सकिन्छौँ खुकुरी नै लिएर जानु सक्ने अवस्था थियो हामी त्यसो गर्छौँ भनेको भनेपछि सुरक्षाको लागि त जस्तै मेरिट होटलमा पनि त्यसरी भिएपी व्यक्ति लिएर राखिसकेपछि तपाईँहरू अवरोध किन गर्ने गर्न पाइन त सरकारले विज्ञप्ति जारी गरिसकेपछि तपाईँले त्यसो गर्न मिल्छ त बिचरा त्यो के भने उहाँहरूले बुझ्नु पर्थ्यो विज्ञप्ति जारी गर्नेहरू होटेल मेरिट बुक गर्न पाउने हाम्रो पनि अधिकार छ नि त्यही बेला किन गरेन तपाईँ अवरोध गर्नु जानुभएको नि तपाईँ हो त घोषित रूपमा हो नि आक्रमण गर्न गएको हो नि अवरोध गर्न गएको हो नि किनभने हाम्रो गीताले के भनेको छ भने mm. तिम्रो राष्ट्र कसैले डेभलप गर्न खोज्दैछ भने त्यसका विरुद्ध धनुबाण बाँड चलाऊ भनेको छ हतियार प्रयोग गर भनेको छ भगवान्हरूले प्रयोग गर्ने यो चाहिँ तपाईँको धनु बाँड गदा होइन तपाईँको चाहिँ तरवार देवीले प्रयोग गर्ने त्यो डेकोरेसनका लागि हो प्रयोग गर्नलाई हो हामी हतियार अब दसैँ आउँदैछ होइन mm. नौरथामा हतियारको प्रयोग गर्छौँ होइन हतियारको पूजा गर्छौँ होइन नौ दिन त्यो हतियार हतियारकैका लागि हो खसी काटेर खान हो हामीभन्दा तपाईँको चाहिँ कमजोर बोल्न नजान्ने हामी जस्तै जीवातमा एउटा प्राणी हाम्रो कान्छो भाइ हो खसी भनेको mm. त्यसलाई देउतालाई चाहिँ अगाडि तपाईँको चाहिँ साक्षी राखेर रा अनि काटेर खानलाई हो अहङ्कारीहरू तपाईँको चाहिँ मातृभूमिका विरोधीहरूलाई काट्नका लागि हो त्यो पञ्चबली भन्छौँ नि काम क्रोध लोभ मोह अहङ्कार अन्त्य गर्न हो त्यो भएको हुनाले हामीले त्यही होटल उसले बुक गरेर नेपाल विरुद्ध गतिविधि गर्न हुने त्यही होटल हामीले बुक गरेर नेपाल बचाउने काम गर्न नहुने सार्वसत्ता विरुद्ध नेपालको राष्ट्रियता विरुद्ध राष्ट्रिय एकताको विरुद्ध राष्ट्रिय स्वाधीनताको विरुद्ध उसलाई प्रयोग गर्न दिने नेपाल सरकारले जसले नेपाल नेपाली तपाईँको चाहिँ परम्परा इतिहास पृथ्वीनारायण शाहले के भने आफै जाइ नलाग्नु आइलाग्नेलाई नछोड्नु होइन र पृथ्वीनारायण शाहै भयो त फर्मै होइन बर्बाद भएन त नेपालले इन्डियाको सम्मतिमा मात्रै प्रतिवेदन पेस गर्नु पर्ने नेपाल भन्ने राज्य सकियो यसमा सही गरिसकेपछि सकिएन यो भन्दा सकिने ठाउँै छैन छ भने मलाई तर्क दिनुहोस् त्यस कारण नेपाल भन्ने राज्य सक्यो अब नेपालको अदालतले भोलि तपाईँ नै मारिदियो भने पनि मुद्दा चलाउन नपाउने नेपालको अदालतमा अब नेपालमा सक्न तिनवटा संस्था बाँकी छ एउटा भनेको तपाईँको चाहिँ हाम्रो सेना दोस्रो भनेको अदालत तेस्रो भनेको संसद एटलिस्ट जस्तै विरोध गर्नेहरूले पनि उहाँ आउनुभएको थियो उहाँका कुरा सुन्ने उहाँका कुरा के हो भनेर तपाईँले सुन्न सक्ने शक्ति चाहिँ किन गर्न सक्नु भएन होइन सुन्न सक्ने शक्ति त यी फडाहरूलाई हामीले अघिल्लै वर्ष चाहिँ त्यो दूतावासमा गएर पठा बुझाएको होइन त यो प्रोडक्ट पनि mm. हामीले प्रोटेस्ट लेटर त गरेका थियौँ होइन प्रोटेस्ट लेटर हामीले योभन्दा पहिला पनि गरेका हौँ त्यो प्रोटेस्ट लेटर चाहिँ उहाँहरूले चाहिँ तपाईँको दूतावासमा बुझेर पनि mm. त्यसलाई चाहिँ बुझ पचाउनु भयो होइन यहाँ छ मसँग मैले चाहिँ okay. हेर्दा मात्रै खोज्दैछ यहाँलाई पनि जानकारी छ पहिला पनि हो त्यो प्रोटेस्ट लेटर चाहिँ हामीले बुझाउन खोजेको त हो त्यो भएको हुनाले अब स्वागत गर्ने चाहिँ के हुन्छ भने योभन्दा अगाडि हिमालयन टाइगर थाहा छ नि भरत विश्वहाल हाम्रो एयरपोर्टमा नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय तपाईँको चाहिँ प्रतियोगिता हुँदाखेरि त्यहाँ अन्तर्राष्ट्रिय खेलाडी पाहुनाहरूलाई कसरी स्वागत गरियो ज्यामकी ज्याम समातेर त्यहीँ लडाएर त्यहीँ कुटपिट गरेर स्वागत गरियो त्यसमा पाहुना अनुसारको स्वागत हुन्छ गेटमै हान्ने होइन ठिक छ त ठिक छ त आफ्नै आमाको विरुद्धमा अस्मिताको चाहिँ तपाईँको लुट गर्न आउने व्यक्तिलाई प्रतिकार गर्दाखेरि फेरि हामीले मुखले भने है हाम्रो संविधानको धारा अडचालिसले भनेको छ त्यस्तालाई चाहिँ ठोक्नुपर्छ भनेर mm. त्यस्ताको विरुद्ध चाहिँ जाइ लाग्ने कर्तव्य नागरिकको भनेर संविधानले भनेको छ नि त यो संविधान च्यादर फाल्दियो नि त त्यसै कारण यो संविधानले दिएको अधिकार प्रयोग गरेर हामीले गर्दाखेरि चाहिँ हामीलाई अमेरिकन एजेन्टहरू नेपाली अनुहारका विदेशीहरूले अहिले यसो भन्ने पनि मान्छेहरू छन् भन्नुभयो त्यस्ताहरूले भन्छन् तर आमाको अस्मिता विरुद्ध खेलवाड गर्न आउनेका विरुद्ध जाइ नलाग्ने सन्तान त त्यस्तो गर्वमै तुहिएको भए राम्रो हुन्थ्यो जस्तै फतिमाजीले के छ भनेको बुझियो भन्दाखेरि सत्य अथवा असत्य मानौँ तपाईँहरूले हामीले भनेको गर्नुहुन्धी फिर्ता लान सकिन्छ तँ पनि भन्नुहोस् भन्दा यहाँकाले भन्न सकेका छैनन् अनि हजुर यस्ता कपोतहरूले कहाँ भन्छन् त यिनीहरू त अहिले नेपाल केही मुठीभर माग्नेहरूले चलाइरहेका छन् नि त हाम्रो देश नेपालमा अहिले जस्तो हामी जस्तो आन्दोलनकारी कोही जन्म्यो जसले अर्काको गाडी फुटाएन आफ्नो चाहिँ प्रहरीले फुटाइदियो अर्काको mm. मोटरसाइकल जलाउँदैन आफ्नो हाम्रो चाहिँ जलाउँछ प्रहरीले होटेल बुक गरेर तपाईँको चाहिँ आन्दोलन गर्न सक्ने कोही देखियो यिनीहरू त होटल अरूले बुक गरिदिएको होटलमा गएर चाहिँ खरिद बिक्रियामा परेर लुकेर मात्रै बस्दै संसदबाट तपाईँको अध्यादेश नागरिकता अध्यादेश पास गर्दा होइन र त्यस यो देशमा नि यस्ता भिखमङ्गाहरूले राजनीति गरेको कारणले यो बिग्रेको हो नि त होइन र अनि यी भेकमङ्गाहरूले जहिले पनि देशलाई पनि भेखमङ्गाको देश, भी देश बनाउन खोज्दैछन् तर हामी नेपाली त्यस्तो भेकमङ्गा छैनौँ मैले भनेको के भने यो सोच उन्नत छ भने समृद्ध छ भने आर्थिक समृद्धि मात्रै खोज्दै हिँड्दैन केपिओली जस्तो देउबा जस्तो सोच संस्कृति चेतना ज्ञान दर्शन यो कुराले मान्छे समृद्ध छ भने पैसा चाहिँदैन यो म मेरो यो यो, यो, यो हेर्दाखेरि कसैले यहाँ म एकदम सम्पन्न भयङ्कर मान्छे होला भन्ने ठान्छ र छैन नि म होइन नि देखिँदै होइन यस्तो सामान्य हिसाबले तपाईँ जहाँ बस्नु भएको छ म त्यहीँ सुत्ने मान्छे हो नि त त्यो प्रहरी चौकीमा सुत्स्तो म यहीँ सोध्छु कि होइन र मोस्ट अफ दि टाइम म यस्तै ठाउँमा सोध्छु अरे सामान्य अति त्यो एउटा ऊ हुन्छ नि त्यो प्लास्टिकको चाहिँ होइन मान्छेले कार्पेट भन्छन् तर कार्पेट होइन पानीसानी चिसो लाग्दाखेरि उ गर्ने डोरम्याट जस्तोमा म त्यस्तोमा सोध्छु त यो जिन्दगीमा के तपाईँको जस्तोमा सुत्यो भने जस्तो घरमा बसेर काम गर्छ सुरुमै ओलीजीलाई भेट्दा उहाँले सरकारलाई जिम्मे लगाउनु भयो प्रचण्डजीलाई भेट्दाखेरि विचार गरौँला भन्नुभयो बाबारामजीले अनुदान सहयोग सकेसम्म गरौँ भने जस्तो कुरो गर्नुभयो देवबाजीको कुरा पनि त्यस्तै त्यस्तै कुरा छन् तर विरोध गर्नेहरूसँग उहाँले भेट्न सक्नु त भएन सो तर्कै छैन नि त अघि मैले भने हामी जतिको पढेको हुनुपऱ्यो नि त हामी जतिको पढेको हुनुपऱ्यो नि त त्यो यहाँ जो फातिमा भन्ने आएको हो उसले होइन र हामीलाई बुझाइदिनु पऱ्यो नि कि यसलाई अनुदान भनेको छैन mm. यो ओलीदेखि देउबा यिनका डाक्टरहरू छन् अगाडि डा लेख्ने अर्थविज्ञहरू mm. संसारमा एउटा मात्रै त्यस्तो अनुदान देखाइदियोस् मलाई कसैले जुन अनुदानमा शर्त राखेर रा पुरा भएन भने ब्याज लियोस् हरेक दिनको यो धरतीमा एउटा पनि छैन त्यस्तो अनुदान अनुदानमा जुनसुकै शर्तमा तपाईँले ब्याज लिन पाउनुहुन्न यसमा ब्याज तिर्नुपर्छ नि त होइन र ल मलाई यसको बुझाइदियोस् त कुन चाहिँ पौडेको मान्छे छ यो देशमा यी प्रधानमन्त्री भइसकेकाहरूका त्यो सल्लाहकार अर्थविदहरू अगाडि डालेख्ने काहरू यिनीहरू देखाइदियो नि त त्यसपछि तपाईँ छुट्दाखेरि अब केही एमसिसीको विरोध गरिदिनु भनेर छुट्नु भएको हो कहाँ एमसिसीको विरोध गरिदिनु अब राख्न नसकेर छोडायो भने यहाँ योभन्दा अगाडि अरू गतिविधि भयो भने नि mm. हामी जे पनि गर्न सक्छौँ हामीले प्रमाणित गरेनौँ एयरपोर्ट पनि हामी बन्द गरिदिन सक्छौँ होटल पनि हामी गर्न सक्छौँ यो छप्पन्न अर्बको विरुद्ध नि दस अर्ब खर्च गरिन्छ गर्न सक्नुहुन्छ जा। मजाले सकिँदैन नि हामीले अहिले पनि त्यहाँ सोध्दै थियो अस्ति कति पर्दो रहेछ सुहाएको होटेलको यहाँ यी सुरक्षाका प्रमुखहरू सिर्डो साहबहरू हो उनीहरू त्यहाँ अर्काको खाना मात्रै जाने हो हामी चाहिँ हाम्रो खर्च गरेर गर्ने हो क्या हाम्रो पनि त तपाईँको पनि त फेरि प्रश्न उठान्छ कहाँबाट त्यसरी जानुहुन्छ पैसा अब हामी जति हामी जतिको प्रश्न यो धर यो पृथ्वीमै अहिलेसम्म कुनै त्यस्तो सङ्गठन चाहिँ छैन जसले वेबसाइटमा हाम्रो आर्थिक स्रोत देखाओस् छ कोही त्यस कारण आउँछ क्या शक्ति mm. प्रष्ट वक्ता सुखी भवेत भन्छ कि गीताले प्रष्ट बोल्नुपर्छ पारदर्शी काम गर्छ त्यसपछि अहिले हत्कडी लगाएर तपाईँ जब तपाईँ सहित तपाईँका कार्यकर्ता साथीहरू निस्केर mm -hmm. एमसिसीको विरुद्धमा नबोल्ने किसिमको कसम खानुभएको छैन कहाँ त्यस्तो हुनु अझ अझ कडा ढङ्गले हामी लाग्छौँ भनेर आएका छौँ इतिहासमा पहिलोपटक प्रहरीमा भएको बयान सरकारी वकिल कार्यालयमा र सिडियु कार्यालयमा जुन बयान भएको छ नि आफ्नो हातले लेखेको छ याद गर्नुभएको छ आफ्नो हातले हामीले उनीहरूलाई बयान लेख्न दिएन हामीले बयान लियौँ कुन कानुन प्रयोग गरेर तपाईँले माथप गर्नुभयो कुन कानुन बमोजिम हामीलाई तपाईँले सार्वजनिक सत्ताको रक्षाका लागि चाहिँ आवाज बोल्न दिनु भएन यो अहिले जुन छ नि सबै बदर हुन्छ एक सय प्रतिशत मलाई पनि आगो लाग्छ यिनीकोमा लाग्छ नै कुरै छैन एउटा न त्यसै त नि त जानु भएन होला नि त केही न केही त यहाँ भएको होला नि त अन्तिममा भनिदिनुहोस् के हुन्छ त अब एमसिसी पुगेको छ यो होइन बाहिर आएपछि सुनियो होइन तपाईँको चाहिँ के अरे नेपालले चाहिँ स्वीकार नगरे अनुदान जबरजस्ती दिइन्छ बुझ्दैन कसैले हाम्रो पूर्वीय दर्शनमा नि हामी बुवा आमा इत्यादि हजुरबुवाहरूको कामहरू गर्दाखेरि गाई दान गर्छौँ नि mm. जुन ब्राह्मणलाई गाई दान गरेको हुन्छ त्यो घरमा पुग्यो भने त्यहाँ चिया खाउँ भने भने आफूले दान गरेको गाईको दुध परेको रहेछ भने चिया पनि खानु हुँदैन mm. अनुदान त्यस्तो हो यहाँ ब्याज लिनेदेखि लिएर अनुदान लिएनौ भने तिमीलाई चाहिँ अरू आर्थिक नाकाबन्दीको चाहिँ हामी सजाय दिन्छौँ भनेर गयो oh. हुन्छ त अनुदान अनुदानलाई घाटा हुने होइन नेपाललाई किन घाटा हुन्छ र अस्ति तपाईँको पचासी अर्ब को सरी अन्ठाउन्न अर्बको चाहिँ नेपालमा ऊ आयो होइन चामल आयो होइन ने, नेपालमा नेपालभरिको चालिस प्रतिशत युवाहरू सबैलाई दुई घन्टा बिहान काम लगाउनु त अनिवार्य सैनिक स्वयंसेवाको क्याम्पमा राखेर रह। स्वास्थ्य र शिक्षा नि शुल्क दिएर देशभरिका युवाहरूलाई दुई घन्टा दु काममा लगाएर यो देशभरिको खाली जमिनमा जङ्गलको खाली जमिनमा इस्कुस घिराउलादेखि लिएर धान रोप्न लगाउनु त अर्को वर्षदेखि त्यो अन्ठाउन्न अर्ब रुपियाँ नेपालमा जोगिन्छ नेपालमा धान आयात हुँदैन चामल आयात हुँदैन योजना चाहियो नि होइन र त्यसो अन्त्य भन्नुहोस् त्यो भएको हुनाले यिनका यो नेपाललाई त सबै देशले नाकाबन्दी गरिदिएर हामीलाई सकेसम्म बढी दुःख दिएर हाम्रै देशमा काम गरेर यहीँ उब्जाएर खाने बनाउनुपर्छ डाँडे बिरालो जस्तो तपाईँको बाहिर घरको चोरी गरेर ल्याएर खाएको छ नेतादेखि लिएर सबै यो भन्दा मान्छेहरू रिसाउलान् तर नेपाली जनतालाई संसारको कुनै देशले भिजा दिनु हुँदैन नेपाली जनतालाई नेपाललाई सबै देशले तपाईँको चाहिँ नाकाबन्दी गरिदिनुपर्छ हाम्रा खाली खाली जमिन जतिमा अनिवार्य रूपमा अठारदेखि चौबिस वर्षसम्मको युवाहरूलाई तपाईँको राष्ट्र सेवामा लगाएर उनीहरूलाई स्वास्थ्य र शिक्षा नि शुल्क दिलाउन पनि सकिन्छ क्याम्पमा राखेर काम गराउन सकिन्छ त्यहाँ खैनी चुर चुरोट बिँडी यो सब यी फेसबुक चलाउन केही दिनु हुँदैन निश्चित घन्टासम्म राज्यले नि शुल्क तपाईँको शिक्षा र स्वास्थ्य अनि आवास दिएपछि दुई घन्टा काम गर्न सकिँदैन त्यसका लागि म पनि जानुपर्छ खेतमा काम गर्न यो गरौँ न विदेशबाट आउने सबै आयातहरू चाहिँ तपाईँको अन्त्य हुन्छ योजना चाहियो नि यसो गरेर विकास भएका देशहरू धेरै छन् त तपाईँलाई थाहा छ अहिले तपाईँको इजरायल नेपालभन्दा कति सानो छ हाम्रो एउटा विकास क्षेत्र जत्रै छ इजरायल त्यसले विश्वका साठीवटा देशमा आफ्नो उत्पादन कसरी पुर्याउँछ त्यहाँ अहिले मैले भने जस्तो व्यवस्था छ <laughs> बुझ्नु भएन युवाहरूलाई सबैलाई ठ्याक्को ठ्याक काम लगाएर टाटो पनि खोप्न दिँदैन चौबिस वर्ष क्रस नभइकन मुलुकलाई समृद्ध बनाउन केही वैयक्तिक स्वतन्त्रताहरूलाई तपाईँको कुण्ठित गर्न पनि जरुरी हुन्छ कहिलेका तर यसका लागि राष्ट्रवादी क्वाटर जनताबाट उठेको एउटा त्यस्तो चाहिँ विचार व्यक्ति र व्यवस्था चाहिएको अन्तिममा यो सरकार प्रचण्डदेखि बाबुराम र अरू व्यक्तिहरूमा अब एमसिसी तपाईँले फेलै गराउने अवस्था आयो भनेदेखि के के हुन्छ सरकार कस्तो अवस्था पुग्छ यी व्यक्तिमा के के असर पर्छ अन्तिममा भन्दै एमसिसी फेल गरायो भने नेपालको चाहिँ अमेरिकाले भने जस्तो नाकाबन्दी पनि लगाइदियो भने उसले बढीभन्दा बढी त इन्डियालाई प्रयोग गर्ने हो इन्डो अमेरिकन प्याक हो नि त यो हामीले पहिलेदेखि भनेका छौँ इन्डियालाई प्रयोग गर्ने हो त्यसपछि नेपालको सुन्दर भविष्य सुरु हुन्छ आत्मस्वाभिमान देशभित्रको उत्पादन तर त्यसका लागि यिनै तपाईँको भाट र चोर शासकहरूबाट चाहिँ हुँदैन अहिले त क्ले क्लेप्टोक्रेसी चलाएको छ नि त चोरतन्त्रस क्लेप्टोक्रेसी यी नेता नेता समस्या पर्ला नि त कुन अवस्था पुग्छन् बाँच्न नपर्नेहरू बाँचिरहेको भएको हुनाले समस्या परेको छ नि त देशलाई त्यस कारण जसलाई समस्या पर्नु पर्ने हो उसलाई चाहिँ यो जहिले पनि सुख समृद्धि प्राप्त भइरहेको भएको हुनाले बिग्रेको यिनलाई त समस्या पर्नै पर्छ नि यता समस्या नभइकन देशको समाधान छैन अन्तिम दर्शकलाई के छ भन्नुपर्ने अब यो अवस्था हामी एकदमै नेपालमा संसदीय व्यवस्थाको अन्त्य उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र राइट टु रिजेक्ट राइट टु रिकल यो नहुन्जेलसम्म देश यस्तै भइरहन्छ त्यस यसका लागि उन्नत लोकतन्त्र पार्टीमा स्वतन्त्र राष्ट्रिय अभियानमा mm -hmm. एकताबद्ध भएर गोलबद्ध हुनका लागि हामी आह्वान गर्छौँ सन्ताउन्नवटा भ्रातृ सङ्गठन र एकचालिसवटा देशहरूमा सबै जिल्लाहरू र वडाहरूमा अहिले कमिटीहरू बनेका छन् कमिटेड हुनका लागि हामी आह्वान गर्छौँ नेपालले एकपल्ट दुःख भोग्नै पर्छ तपाईँ हामीले ओभर टाइम काम गरेर मात्र यो देशलाई समृद्ध बनाउन सक्छौँ हामी मात्रै मेरो जुन बितिहाल्छ म चाहिँ अब मरिसकेपछि अरूले दुःख पाउनु भनेर नसोचौँ हामी चाहिँ राष्ट्रिय स्वाधीनताका लागि लडौँ हस् थ्याङ्क यू भेरी मच आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु थ्याङ्क यू